नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। हप्ताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधी साप्ताहिक समाचार लिएर म सरू तुलाधर तपाईहरुको माझमा आएकी छु। बोधी टेलिभिजनद्वारा लुम्बिनी मायादेवी मन्दिर परिसरबाट प्रत्यक्ष प्रसारण भइरहेको आज 113 दिन पुगेको छ। हाल हरेक बिहान 7 बजेदेखि 8 बजेसम्म तथा हरेक साँझ 5:30 बजेदेखि 6:30 बजेसम्म दिनको 2 घण्टा पवित्र भूमि लुम्बिनीबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। वैशाख 4 गते शनिबार काठमाडौँको हाँडीगाउँ स्थित नरबुद्ध विहारमा विशेष बुद्ध पूजा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। यस विहारमा हरेक महिनाको पहिलो शनिबार यसरी नै विशेष बुद्ध पूजा धर्मदेशना कार्यक्रम आयोजना गरिँदै आएको छ। काठमाडौँको हाँडीगाउँ स्थित नरबुद्ध विहारमा विशेष बुद्ध पूजा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। यस विहारमा हरेक महिनाको पहिलो शनिबार यसरी विशेष बुद्ध पूजा धर्मदेशना कार्यक्रम आयोजना गरिँदै आएको छ। कार्यक्रमको सुरु ज्ञानमाला भजनद्वारा गरिएको थियो। नरबुद्ध विहार ज्ञानमाला भजन खलले ज्ञानमाला प्रस्तुति गरेको थियो। कार्यक्रममा बिहार प्रमुख पुण्य भन्तेबाट उपासक उपासिकाहरूलाई शील प्रदान गर्नुभएको थियो। यसपछि त्रिरत्न वन्दना बुद्ध पूजा गरिएको थियो। उत्तमाङ्गेन वन्देहां वदवंशो वरोत्तमां बुद्धेयो दोषो बुद्धो खमतु तं मम बुद्धं जीवितपर्यन्तं शरणं गच्छामि स्वातो भगवत सन्दितिको अकालिको ये वासिको को वचतं वेदितं भो विन्युइति। कार्यक्रममा श्रद्धेय पुण्य भन्तेले विक्रम सम्वत 2078 सालको 9 वर्षको शुभकामना व्यक्त गर्नुहुँदै सबैको मङ्गल कामना गर्दै धर्मदेशना गर्नुभएको थियो। तर त्यतिका कम आयो, जिन्दगी जिउनै बाँकी छ, अझै यो संसारलाई अझै हेर्ने नै बाँकी छ, तर पनि तिनीहरू चाँडै मरे गएर के को कारणले होला भनेर त्यसो प्रकारको प्रश्नहरू सायद तपाईँहरूको मनमा पनि होला। म बिरामी हैन, तर मेरो छिमेकी मेरो दुश्मन झन्झन बलियो। म गरिब, मेरो दुश्मन मेरो छिमेकी झन्झनै धनी हैन, कसरी भएको होला भन्ने कहिले तपाईँले आफ्नो भित्री मनलाई कहिले आफूले प्रश्न सोध्नु भएको छ? यदि त्यो प्रश्नको उत्तर जान्नु भएको छ भने त्यो उत्तर अनुसार आफ्नो जीवनमा उतार्नु भएको छ छैन आफूले जान्नु होला। त्यस भएको कारणले गर्दाखेरि भगवान बुद्धको धर्म भनेको कर्म र कर्मफलको सिद्धान्त बोक्नुहुन्छ। नदेखेको चिजलाई रुखलाई नमस्ते गर्यो भन्दैमा रुखले आशीर्वाद दिने, बोल्न नजाने ढुङ्गा जुन चाहिँ हामीले देउताको रूपमा हामीले मानिराखेका छौँ, ती देउताहरूलाई हामीले ढोक्न जाँदाखेरि आशीर्वाद दिएको छ छैन आफूले विचार। भगवान बुद्धले त्यसरी भन्नुभएको छैन। त्यो डरको रूपमा त्यो भगवान बुद्धले यो ठाउँमा गएर ढोक्न जाऊ, यो ठाउँमा गएर पानी चढाउन जाऊ भनेर भन्नुभएको छैन। भगवान बुद्धले के भन्नुभएको छ? एकदम सजिलो,
यादि संवपते बीजं तादि संहरते फलं कल्याणिकारी कल्याणं पापकारिञ्च पापकारं। जुन कर्मको सिद्धान्तमा भन्दै गुरुआमाहरूले देशना दिनु हुँदाखेरि धेरै जसो वाचन गर्ने गाथा नै यही हो। यादि संवपते बीजं तादि संहरते फलं कल्याणिकारी कल्याणं पापकारिञ्च पापकारं। के हो यो गाथाको अर्थ? यादि संवपते बीजं, वपते भनेको रोप्ने हो। जुन आफूले जुन बीज अनुसार हामीले रोप्ने जुन बीज अनुसार रोप्छौँ त्यो बीज, त्यही बीज अनुसार नै फल प्राप्त हुन्छौँ। यादि संवपते बीजं तादि संहरते फलं। जुन बीज हामीले रोपन गर्छौँ उब्जाउँछौँ त्यही अनुसार नै फल पाउँछ। यादि संवपते बीजं तादि संहरते फलं कल्याणिकारी कल्याणं। राम्रो काम गर्यो या त राम्रो बीज हामीले रोपन गर्यो भने राम्रै फल, हैन? कल्याणिकारी कल्याणं पापकारिञ्च, हैन? पाप नराम्रो बीज हामीले रोपन गर्यो भने त्यही नराम्रो बीज अनुसार नै फल पाउँछौँ। कार्यक्रमको अन्तमा पुण्य हेतु होस् भने पुण्यानुमोदन गरिएको थियो। वैशाख 6 गते सोमबार सिन्धुपाल्चोक 5 पोखरीबाट लामा निमा हेल्मुको अगुवाईमा आएका बौद्ध तीर्थयात्रीहरूले लुम्बिनीमा विशेष पूजा पाठ गर्नुभएको छ। सिन्धुपाल्चोक 5 पोखरीबाट आउनुभएका बौद्ध तीर्थयात्रीहरूले लुम्बिनीमा विशेष पूजापाठ गर्नुभएको छ। लामा निमा हेल्मुको अगुवाईमा आएको उक्त तीर्थयात्राको टोलीले मायादेवी मन्दिर परिसरमा बुद्ध वचनका सूत्रहरूको पाठ गरी शाक्यमुनि बुद्धप्रति श्रद्धाभावले पूजा गर्नुभएको थियो। पूजापाठ कार्यक्रम अन्तर्गत दिवंगतहरूको सुगति कामना सहित लुङदर चढाउने कार्य पनि भएको थियो। हाम्रो एउटा बुद्धिस्ट आमाहरू धेरै पछाडि भएको हाम्रो बुद्धिस्टमा, त्यसले गर्दाखेरि चाहिँ आज हामी अलिकति मर्नेको नाममा प्रसाद पनि चढाउँछौँ। मर्नेको नाममा हामी के दीप शान्ति दीपहरू छेमी पनि बाल्छौँ। त्यसपछि यो लुङदर भन्ने चाहिँ हाम्रो पहिलोको जन्ममा लुगा लाउनु नपायो भने आफ्नो मातापिताले लाउनु पाउन्, र यो जन्ममा पनि पछिल्लो जन्ममा पनि हामीले पनि अहिले भन्दा सुख शान्ति मिलोस् भनेर भगवान् बुद्धको यो तपभूमिमा आएर चाहिँ जन्मभूमिमा आएर चाहिँ हामी यति 2 भजन पढ्नुको लागि आएको। अब सिन्धुपाल्चोक 5 पोखरीबाट हरेक वर्ष ज्येष्ठ नागरिकहरूसहित बौद्ध मार्गीहरूलाई लुम्बिनीमा तीर्थयात्रा गराउने कार्य गर्दै आइरहेको लामा निमा हेल्मुले जानकारी दिनुभयो। आफ्नो शरीरले गरेको पापहरू नष्ट होस् र बुद्ध जन्मेको ठाउँमा हामी पुग्न पाऊँ भनेर आएको हो। र 72 सालदेखि वर्षमा एकचोटि चाहिँ एउटा ठाउँको आमाहरूले चाहिँ हामी यहाँसम्म आउने सफल पनि भएको छौँ। वैशाख 6 गते सोमबार चोभा करुणामय आनन्दधारी लोकेश्वरको महास्नानपछि लघु छाइङ्गु कर्ममा आँखा रङ्गाउने कार्य सकिएपछि परम्परागत रूपमा लपु छाइङ्गु अर्थात् रङ रोगन गर्ने कार्य सम्पन्न भएको छ। चोभा करुणामय आनन्ददादी लोकेश्वरको लफु छाइङ्गु क्रममा आज आँखा रङ्गाउने कार्य सकेपछि परम्परागत रूपमा लफु छाइङ्गु अर्थात् रङ्ग रोगन गर्ने कार्य सम्पन्न भएको छ। आनन्ददादी लोकेश्वरको चैत्र शुक्ल प्रतिपदाको दिन 9 अर्थात् महास्नान गरिसकेपछि विधिपूर्वक चैत्र शुक्ल तृतीयाको दिनदेखि सप्तमीको दिनसम्म लपु छाइङ्गु कार्य हुने गर्दछ। यस कार्य नेमकुल गोथीको अगुवाईमा हुने गर्दछ। महास्नानको लागि आनन्ददादी लोकेश्वरको मूर्तिमा रहेको जीवन्यास एउटा कलशमा सारेर मन्दिरभित्र राख्ने गरिन्छ। चैत्र शुक्ल अष्टमीको दिन विशेष पूजाआजा गरी
वज्राचार्य गुर्जुद्वारा कलशमा रहेको आनन्ददाती लोकेश्वरको जीवलाई मूर्तिमा न्यास गरी मूर्तिमा जीवन्यास पूजा गर्नुहुन्छ। यसपछि 10 कर्म विधि पूजा गर्नुहुन्छ। यसरी वज्रयान विधि अनुसार विविध पूजाआजा पछि यस आनन्ददाती लोकेश्वर चोबाह कर्नामयको 9 अर्थात् महास्नान पर्वको समापन हुने गर्दछ। वैशाख 7 गते मङ्गलबार चैत्र शुक्ल अष्टमी काठमाडौँको निम्ति महत्त्वपूर्ण दिन। काठमाडौँ उपत्यकामा हुने विभिन्न रथ जात्रामध्ये काठमाडौँको सेतो मचिन्द्रनाथ जनबहादुर आर्य लोकितेश्वर करुणामयको जात्रा सुरु भएको छ। काठमाडौँ उपत्यकामा हुने विभिन्न रथ जात्रा मध्ये काठमाडौँको सेतो मचिन्द्रनाथ जनबहादुर आर्यवलोकितेश्वर करुणामयको जात्रा आजको दिनबाट सुरु हुन्छ। यसलाई काठमाडौँकै एक विशेष पर्वको रूपमा पनि लिने गरिन्छ। लोकको हित गर्ने देवताको रूपमा चिनिने आर्यवलोकितेश्वर जनबहादुर अर्थात् सेतो मचिन्द्रनाथको जात्राको निम्ति जनबहाल परिसर निकै उत्सवमय अवस्थामा रहेको थियो। विभिन्न बाजागाजाका टोलीसहित जनबहाबाट आर्यवलोकितेश्वर करुणामयको मूर्तिलाई खटमा राखी जात्रा गरेर लाने तयारीमा थियो। साँझ 4 बजेतिर जनबहादुर आर्यवलोकितेश्वर करुणामयको मूर्तिलाई आर्यवलोकितेश्वर करुणामयका पुजारीहरूद्वारा जनबहालबाट खटमा राखी इन्द्रचोक, भेडासिंह, बाङ्गेमुरा, नाकाटुवा, असन, कमलासी हुँदै जमलमा निर्माण गरी राखिएको रथमा विराजमान गराइएको थियो। जनबहादुर आर्यवलोकितेश्वर करुणामयको मूर्तिलाई रथमा विराजमान गराइसकिएपछि विधिपूर्वक रथ यात्रा सुरु गरिएको थियो। यस क्रममा नायकी बाजा सबैभन्दा अगाडि लगाई राजकीय सम्मानसहित गुर्जुको पल्टन लगायत विभिन्न बाजा गाजा सहितको टोलीले रथलाई स्वागत गर्दै अगाडि बढाएको थियो। रथयात्राको पहिलो दिन आज रथलाई जमलबाट रत्नपार्क, भोटाइटी हुँदै असनसम्म पुर्याइएको थियो। यसरी असनमा पुर्याइसकेपछि या न्याकेगो अर्थात् पहिलो दिनको यात्रा समापन भएको मान्ने गरिन्छ। यसरी जनबहादुरको रथ असन पुर्याइएपछि या न्याकेगो अर्थात् आजको पहिलो दिनको यात्रा समापन भएको मानिन्छ। या न्याकेगो अर्थात् यात्रा समापन भएको अवसरमा हर्ष बढाइ पनि गरिन्छ। आज एक रात आर्यवलोकितेश्वर करुणामय जनबहादुरको रथ असनमै विश्राम गराइनेछ। भोलिको रथयात्रा असनबाट हनुमान ढोकासम्मको हुनेछ। भारतमा फैलिएको कोरोना महामारीको दोस्रो चरणको लहर नेपालमा पनि फैलिन सक्ने भनेर विज्ञहरूले भनिरहेको बेला यो रथयात्रा भइरहेको छ। त्यसैले यस रथयात्रामा स्वास्थ्य मापदण्डलाई पूरा पालना गरी स्वयंसेवकहरूले मास्क, सेनिटाइजर र फेस मास्कहरू लगाई रथ तानेका थिए। जात्रा पर्व राष्ट्रिय गर्वको नारा पनि एक ठाउँमा छ भने अर्कोतर्फ स्वास्थ्य सचेतनाको कुरा पनि छ। यी दुवै कुरालाई सामञ्जस्य गरी यस पटकको करुणामयको रथयात्रा काठमाडौँमा भइरहेको छ। वैशाख 7 गते मङ्गलबार काठमाडौँ सिगा स्थित धर्मकिती बिहारमा प्रत्येक अष्टमीको दिन हुँदै आएको बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ।
धर्मकीर्ति बिहारका आवासी गुरुमाहरू तथा उपस्थित उपासक उपासिकाहरू मिलेर शील प्रार्थना र सामूहिक बुद्ध पूजा गरिएको थियो। काठमाडौँ श्रीगञ्जस्थित धर्मकीर्ति बिहारमा प्रत्येक अष्टमीको दिन हुँदै आएको बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। धर्मकीर्ति बिहारका गुरुमाहरू र उपस्थित उपासक उपासिकाहरू मिलेर शील प्रार्थना र सामूहिक बुद्ध पूजा गरेका थिए। श्रद्धेय शुभवती गुरुमाले बुद्धकालीन नारीहरू अन्तर्गत उत्तरा अर्थात् नन्द माताको विषयमा धर्मदेशना दिनुभएको थियो। उत्तरा भन्ने को भन्दाखेरि हामीहरूको पनि आमा बुवा आफ्नो परिवार हुन्छ नि, आफ्नो कुल परम्परा भएको जस्तै उत्तरा पनि कस्तो व्यक्ति भन्दाखेरि उसको बुवा त्यो बेलाको राजगृह नगरको एउटा सुमन भन्ने सेठको घरमा काम गर्ने पूर्ण भन्ने एउटा दासी अथवा काम गर्ने नोकरको कुलमा उत्तराको चाहिँ जन्म भएको रहेछ। जन्म भयो। अब हामी जन्मिने बेलामै कोही पनि धनी गरिब, कोही धनी कुलमा जन्मिन्छ, कोही गरिब कुलमा जन्मिन्छ, कोही आफू जन्मिएपछि धनी भएर आउँछ। बच्चा बेलामा खानै नपाउनेहरू अहिले धेरै धनी भएकोहरू हामीले देखेको छौँ। कोही बच्चा बेलामा धेरै पैसावाला साउको छोरा छोरीहरू हामीले दरिद्र भएर गएको देखेको छ नि। हामीलाई अब कसैले अब कस्तो घटनाहरू पनि देखेको छ भन्दाखेरि पहिला धेरै साउहरू हामीलाई अब मान्छेलाई मान्छे नगन्ने, म पैसावाला मेरो धेरै सम्पत्ति छ भनेर अरूलाई थिचोमिचो गरिराख्ने व्यक्तिहरू अहिले दरिद्र भएको त्यस्तो घटनाहरू पनि छ। तर यो उत्तराको बुवा पूर्ण भन्ने कस्तो दासीको कुलमा अथवा अर्काको घरमा सुमन भन्ने सेठको घरमा काम गरेर ऊ एकदम मेहनत गरेर साउको घरमा काम गर्ने, दिनदिनै साउको घरमा काम गर्न जाने खाने त्यस्तो गरिरहेको त्यस्तो गरिब व्यक्तिको कुलमा जन्म लिएको। गरिब भए पनि ऊ कस्तो भन्दाखेरि पैसा हुनेहरूले मात्रै धर्मको उपदेश सुन्छ, धर्मलाई मनन गर्छ, पालन गर्छ भन्ने छैन नि। गरिब व्यक्तिहरूले पनि आफ्नो शरीरलाई, वचनलाई, मनलाई संयम गरेर आफूले जुन धर्म पालन गरेको छ त्यो धर्म पालन गरिरहेको पनि हुन्छ। उपस्थित सबैले पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो। इदानो न्यातिनां होतु सुखिता हन्तु न्यातयो एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं
सर्वे भूतानुमोदन्तु सर्व सम्पत्तिसिद्धिर्भवतु। वैशाख 7 गते मङ्गलबार बृहत्तर लुम्बिनी क्षेत्रका राष्ट्रिय महत्त्वका दस्तावेजका स्थलगत निरीक्षण तथा अध्ययनको लागि संसदीय समिति लुम्बिनी क्षेत्रमा अनुगमनको लागि महादेवी मन्दिर भ्रमणमा पुगेको छ। बृहत्तर लुम्बिनी क्षेत्रका राष्ट्रिय महत्त्वका दस्तावेजका स्थलगत निरीक्षण तथा अध्ययनको लागि संसदीय समिति लुम्बिनी क्षेत्रमा अनुगमनको लागि पुगेको छ। समितिका सभापति रामनारायण बिदारीका नेतृत्वमा सांसदहरू गोपाल भट्टराई, तुलसा कुमारी दाहाल र नयनकला ओझा तथा उपसचिव कमला साक्य सहितको संसदीय टोली लुम्बिनी क्षेत्रमा आएको हो। समितिले अशोक स्तम्भमा रहेको अभिलेख तथा अन्य दस्तावेजहरूको अध्ययन गरिरहेको छ। उक्त समितिका सदस्यहरूले लुम्बिनी मायादेवी मन्दिर परिसर भ्रमण गर्दा लुम्बिनी विकास कोषका सदस्य सचिव सानुराजा साक्यले त्यस क्षेत्रको विषयमा जानकारी गराउनु भएको थियो। समितिका सभापति रामनारायण बिदारीले ग्रेटर लुम्बिनी परियोजनालाई कसरी सम्पन्न गर्ने बारे अनुगमन प्रतिवेदन राष्ट्रिय सभामा प्रस्तुत गर्दछौँ भन्दै आफ्नो भनाइ यसरी राख्नुभयो। हामी सङ्घीय संसद राष्ट्रिय सभाको प्रत्यायित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सांसदहरू 4-5 जना आएका छौँ। यहाँ मान्य सदस्यज्यूहरू पनि आउनुभएको छ। हाम्रो टिमले देशभरिको राष्ट्रिय महत्त्वका दस्तावेजहरू कहाँ कसरी राखेका छन् सो कुरा अनुगमन गर्ने सिलसिलामा आज लुम्बिनी आइपुग्या हो। भगवान बुद्ध जन्मेको स्थल, नेपालबाट विश्वलाई शान्तिको सन्देश दिएको स्थल, यहाँ अत्यन्तै प्राचीन, अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै राष्ट्रिय महत्त्वका दस्तावेजहरू, मूर्तिहरू, इतिहास, पुरातात्विक चिजहरू प्राप्त गर्न सकिन्छ, हेर्न सकिन्छ र त्यसलाई चाहिँ नि नेपालले संसारमा कसरी फैलाउने, नेपाल राज्यले कस्तो नीति अवलम्बन गर्ने, लुम्बिनी विकास कोषलाई कसरी अगाडि बढाउने, यसको ग्रेटर लुम्बिनी बृहत लुम्बिनी परियोजनालाई कसरी सम्पन्न गर्ने भन्ने बारेमा हामी अनुगमन गर्छौँ र यसको प्रतिवेदन चाहिँ नि राष्ट्रिय सभामा हामी दिन्छौँ र सरकारले त्यो काम गर्छ। त्यही उद्देश्यको निम्ति आएका छौँ। भ्रमणको क्रममा समितिका सदस्यहरूले लुम्बिनी विकास कोषका पदाधिकारीहरूसँग पनि विविध विषयमा छलफल गरेको थियो। वैशाख 7 गते मङ्गलबार सरदय धम्म विजय गुरुमा प्रमुख रहनुभएको निर्माण मूर्ति बिहार किमडोलमा भिक्षु सङ्घलाई सङ्गदान कार्यक्रम आयोजना गरियो। श्रद्धेय धम्म विजय गुरुमा प्रमुख रहनुभएको निर्माण मूर्ति बिहार किमडोलमा आज भिक्षु सङ्घलाई सङ्गदान कार्यक्रम आयोजना गरियो। यस बिहारमा हरेक महिना यसरी भिक्षु सङ्घलाई सङ्गदान गरिँदै आएको छ। कार्यक्रमको सुरुमा धम्ममूर्ति भन्तेको अगुवाईमा बुद्ध पूजा गरिएको थियो। कार्यक्रममा भिक्षु सङ्घद्वारा परित्राण पाठ गरिएको थियो। यस भोजन दान कार्यक्रमबारे बिहार प्रमुख श्रद्धेय धम्म विजय गुरुमा भन्नुहुन्छ। तेजावटी गुरुमा यो गुण लुमङ्का थङ गुनान स्मृतिका चिचा खान्छ गुरुमा ठै अन्छे रे तमाटी गुरुमा साफ खुसी गया उजम गेल वे अनुसार थङ ठोठा से संगदान विषय आगे दिया चुलाव भोगे करू संस्कार गुरुमायु संस्कार मुर्कुन्न अष्टमी ची परित्राण थर मंडपे सूरन दुला अनुमंडर गाना खबर बोल ए हम जानी था ऐसे कोपल तो जगह पासे की रेगा यास रेखा थोना अठो दिन कुनी यार का वयानी पे यार थे
फैथे मचन उके यानुले सद्दोगान थौन अस्तमीय चोलावल वये चिसान लुमंका ठय पुण्य गुरमायु पुण्य ठय जन्मे गुरमानो निर्वाण में हेतु दना वन फेम खाती संथौना उके थौन पिछुमा संगे पाखे परित्राण पाठना। कार्यक्रमको अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरिएको थियो। वैशाख 7 गते मंगलबार भिक्षुद्वारा काठमाडौँ पचली स्थित निजी आवासमा उपासक पन्ना काजी साकेको 22औं जन्म उत्सवको उपलक्ष्यमा विशेष बुद्ध पूजा परिधान पाठ गरियो। भिक्षु सङ्घद्वारा काठमाडौँ पचली स्थित निजी आवासमा विशेष बुद्ध पूजा परिधान पाठ कार्यक्रम आयोजना गरिएको छ। उपासक पन्नाकाजी साक्यको 82औं जन्मोत्सवको उपलक्ष्यमा सो कार्यक्रम गरिएको थियो। कार्यक्रममा गनमा बिहारका प्रमुख श्रद्धेय शोभित मास्थवीर लगायत भिक्षु सङ्घबाट बुद्ध पूजा तथा परिधान पाठ गरिएको थियो। पियदस्से नरासमो अत्तदस्से कारुणिको धम्मदस्से तमोनुदो सिद्धत्तो असमो लोके तिस्सो वरद सङ्घ। कार्यक्रममा भिक्षु सङ्घलाई अस्तपरिष्कार दान पनि गरिएको थियो। कार्यक्रमको अन्तमा पुण्यानुमोदन गरी कार्यक्रम सम्पन्न गरिएको थियो। वैशाख 8 गते बुधबार काठमाडौँको सेतो मचिनानाथ जनबहादुर आर्य लोककिशोर करुणामयको रथ जात्राको दोस्रो दिन रथलाई जात्रा गरी असनबाट हनुमान ढोका पुर्याई दोस्रो दिनको यात्रा सम्पन्न गरिएको छ। आर्यावलोकितेश्वर करुणामय जनबहादुरको रथ यात्राको दोस्रो एक दिन अगाडि असनमा पुर्याइएको रथ तान्नको निम्ति स्वयंसेवकहरू स्वास्थ्य मापदण्डका साथ आवश्यक प्रक्रिया पालना गरी जात्रा व्यवस्थापनमा व्यस्त देखिए। यसै क्रममा रथ यात्रामा सहभागी हुन विभिन्न टोलका श्रद्धालु भक्तजनहरू बाजा गाजा सहित सहभागी हुन असनमा भेला भइरहे। एकातिर सहकालको देवताको जात्रा छ भने अर्कोतिर उपत्यकामा पनि कोरोना संक्रमित बढ्दै गएको कारण यसतर्फ पनि सचेत हुनु जरुरी थियो। यसै क्रममा गुरुजुको पल्टन अथवा सेनाको शार्दुल गणले राष्ट्रिय सम्मान सहित सलामी दियो। यसपछि स्वयंसेवकहरूले रथ तान्नको निम्ति आवश्यक प्रक्रिया अनुसार तयारी गरे। जात्रामा सहभागी हुनेले मास्क अनिवार्य रूपमा लगाउनै पर्ने सूचना जारी गरिएको थियो। आवश्यक मानिसहरू मात्र रथसम्म जान दिइएको थियो। जात्रा भनेकै भिडको पर्याय हो। सकेसम्म जात्रामा भिड कम गर्ने प्रयास गरिएको थियो। सबै तयारीपछि हापापीको स्थानमा बस्नुभएका अर्थात् हौसला दिने कार्य गर्ने स्थानमा बस्नुभएका जनबहादुरका पुजारी नीलकाजी साक्यको इशारा पाएपछि
स्वयंसेवकहरूले रथ तान्न सुरु गरे। सेनाले हर्ष बधाई गरी रथयात्रा सुरु भएको सङ्केत गर्यो। यसरी दोस्रो दिनको रथयात्रा असनबाट सुरु भयो। हर्षोल्लासपूर्ण रूपमा स्वास्थ्य सचेतनासहित सबै स्वयंसेवकहरूले मास्क लगाएका थिए। हातमा पन्जा थियो। स्वयंसेवकहरूद्वारा स्प्रे प्रयोग गर्दै सेनिटाइजर छर्किरहेका थिए यात्राको बाटोमा। यसरी राष्ट्रिय गर्वको पर्व जनवाद्यको रथयात्रा कोरोनाबाट सुरक्षित हुने उपाय अवलम्बन गर्दै अगाडि बढ्यो। रथलाई असनबाट बालकुमारी हुँदै केलटोल पुर्याइएको थियो। केलटोलमा रथ पुगेपछि त्यहाँका बासिन्दाहरूले घर घरबाट चटामरी चढाएर आर्यावलोकितेश्वर करुणामय जनवाद्यको स्वागत गरेका थिए। जनवाद्य करुणामयलाई ठाउँ ठाउँमा ध्वजा पताका अथवा पता चढाउने पनि चलन रहेको छ। यसै क्रममा जनवाह अगाडि केलटोलमा आइपुग्दा रथमा पता पनि चढाइएको थियो। यसै क्रममा जात्रामा सहभागी हुन आएका विभिन्न टोलका बाजा गाजाका टोलीहरू पनि हर्षोल्लासपूर्वक बाजा बजाइरहेका देखिन्थे। जनवाह अगाडि केलटोलमा एकछिन रथलाई पूजाआजाका लागि राखिएपछि केलटोलबाट रथ तानेर वङ्घ इन्द्रचोक ल्याइपुग्यो। अनि इन्द्रचोकबाट मखन हुँदै हनुमान ढोकाको कालभैरव मन्दिर अगाडि ल्याइपुगेपछि रथयात्राको या न्याकेको अथवा दोस्रो दिनको यात्राको समापन गरिएको थियो।
यसरी रथ कालभैरव अगाडि बिसाइएपछि दोस्रो दिनको यात्राको समापनको खुसियालीमा सेनाले हर्ष बढाइ गरेको थियो। तेस्रो दिनको रथयात्रा हनुमान ढोकाको कालभैरव अगाडिबाट सुरु हुन्छ। यहाँबाट रथलाई तानेर ल्याएर बसन्तपुर, चिकमुगल, ज्याबहाल हुँदै लगनसम्म पुर्याइन्छ। लगन पुर्याएर यहाँ रहेको मा सीमालाई 3 पटक घुमाइएपछि रथयात्राको समापन हुने चलन रहेको छ। वैशाख 9 गते बिहिबार काठमाडौँको स्वयम्भू स्थित पालकरमा लेक्सेलिङ गुम्बामा आचार्य सर्वजित गुम्बालाई एक कार्यक्रमबीच खेम्पो उपाधिबाट विभूषित गरियो। स्वयम्भू स्थित कर्मा लेक्सिलिङ गोम्पामा खेम्पो उपाधिबाट विभूषित गर्ने कार्यक्रम दीक्षान्त समारोह सम्पन्न भएको छ। आचार्य श्री सर्वजित गोङबाज्यूलाई श्री कर्म लेक्सिलिङ गुम्बा उच्च बौद्ध विद्यालयले खेम्पोको उपाधि प्रदान गरेको हो। मकवानपुरमा जन्मनुभएका आचार्य श्री सर्वजित गोङबाले यसै कर्म लेक्सिलिङ गुम्बा उच्च बौद्ध विद्यालयमा अध्ययन गरी 6 वर्ष अगाडि लोपोन अर्थात् आचार्य उपाधि हासिल गर्नुभएको थियो। नेपालका विभिन्न स्थान लगायत विदेशमा गई उहाँले धर्मदेशना गर्नुभएको तथा बुद्ध धर्मको प्रचारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। आज चाहिँ यहाँ सर्वजित गुम्बा तामाङज्यूलाई आचार्यको पदबाट खेम्पोको पदमा घोषित गर्न गइरहेको छ। अनि यस कर्म लेक्सिलिङ गुम्बाबाट चाहिँ गुम्बाको प्रमुख संस्थापक चोजे लामा खुम्चुक रिम्पोछेले चाहिँ उहाँलाई खेम्पोको उपाधि प्रदान गर्न गइरहेका छन्। यो उपाधि चाहिँ विशेष गरी आचार्य भइसकेपछि कैयौँले परोपकार समाजका हितका कामहरू गरेर कैयौँले पढाइकै निम्ति धेरै अगाडि बढेर अनि यसको योग्य भएपछि चाहिँ हामीले यसको उपाधि दिने चलन छ। गुम्बामा आयोजित समारोहमा आचार्य श्री सर्वजित गोङबाज्यूलाई गुम्बा सेड्राका प्रमुख छोजे लामा रिन्पोछेज्यूले खेम्पो उपाधिबाट दीक्षित गराउनु भएको थियो। सो अवसरमा श्रद्धेय लोब्साङ नामग्याल रिम्पोछे, श्रद्धेय खेम्पो बागेन्द्रशील, श्रद्धेय गेसे तथा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका अध्यक्ष फुबु छेम्बे शेर्पा जिगडोलज्यूको आतिथ्य रहेको थियो। कर्मा लेक्सेलिङ सेड्राको गुम्बामा भएको कार्यक्रममा लामा गुरुहरू लगायत उपासक उपासिकाहरूको उल्लेख्य उपस्थिति रहेको थियो। समारोहमा दीक्षित भई गद्दी आरोहण गर्नुभएका खेम्पो गोङबाज्यूले कृतज्ञता मन्तव्य राख्दै यसरी दीक्षित हुन पाउनु आफ्नो जीवनको असाध्यै महत्त्वपूर्ण घटना भएको बताउनुभयो। सेड्राहरूमा यसरी ठिदेन गराउने चलन प्राचीनकालदेखि नै चलिआएको परम्परा हो। ठिदेन नगरी नामको अगाडि पद राख्नु राम्रो मानिँदैन। योग्य पात्रको विधिवत गद्दी आरोहण हुनु राम्रो मानिएको छ। वैशाख 9 गते बिहिबार काठमाडौँको ठूलो जात्राको रूपमा रहेको सेतो मचिनानाथ जनबहादेव आर्य बोलोकितेश्वर करुणामयको रथ जात्राको तेस्रो दिन रथलाई हर्षोल्लासपूर्ण रूपमा जात्रा गरी हनुमान ढोकाबाट लगन पुर्यायो। पानी परेपछिको खुलेको मौसममा आज आर्य बोलोकितेश्वर करुणामय जनबहादेव सेतो मचिन्द्रनाथको तेस्रो दिनको रथयात्रा विश्व सम्पदा क्षेत्र हनुमान ढोका दरबार क्षेत्रबाट सुरु भएको छ। जात्रामा गुर्जुको पल्टन अथवा सेनाको शार्दुल गणले राष्ट्रिय सम्मानसहित सहभागिता जनायो।
अन्य दिन जस्तै स्वयंसेवकहरू नेपाल सरकारको स्वास्थ्य मापदण्ड पालना गरेर जात्रामा सहभागी भएको देखियो। जात्रामा सहभागी भएका सबैले मास्क लगाएको देखिएको थियो। आज पनि जात्राको नेतृत्व दिन जनवाहका शाक्य गुरुजु नीलकाजी शाक्य अगाडि सर्नु भएको थियो। उहाँले हपा दिनुभएपछि रथ यात्रा अगाडि बढेको थियो। रथ यात्राका क्रममा स्वयंसेवकहरूले स्प्रेयर प्रयोग गरेर सेनिटाइजर छरिरहेको देखिन्थ्यो। रथ बिस्तारै बसन्तपुरतिर अगाडि बढाइयो। यसरी रथ यात्राको तेस्रो दिन हर्षोल्लासपूर्ण रूपमा जनवाहदेव आर्यवलोकितेश्वर करुणामयको रथ यात्रा शुभारम्भ गरियो। आजको रथ यात्राको दूरी अन्य दिनभन्दा अलि लामो छ। आजको दिन अर्थात् तेस्रो दिनको रथ यात्रा हनुमानढोका दरबार, बसन्तपुर, चिकमुगल, जैसीदेगल, ज्याबहाल हुँदै लगनसम्म पुर्याइन्छ। लगन पुर्याइएपछि यहाँ रहेको माँ सीमालाई 3 पटक घुमाउने प्रचलन रहेको छ। जनवाह करुणामय देव आर्यवलोकितेश्वर करुणामयलाई लगन टोलमा स्वागत गर्न तथा उहाँको पूजाआजा गर्नको निम्ति श्रद्धापूर्वक पर्खेर बसेका हुन्छन्। साताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधि साप्ताहिक समाचार आजको लागि यहीँ सकिन्छ। अर्को साता पनि यस्तै विभिन्न बौद्ध गतिविधिहरू लिएर आउने नै छु। बोधि साप्ताहिक समाचारबाट म सडु तुलाधरलाई आजको लागि बिदा दिनुहोला। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम।